सो हेलो नेपाली ट्रेडर्स, आज को दिन हजुरहरुले शेयर किन्नु भयो या बेच्नु भयो है त। सो कति को ठीक गर्नु भयो या बेठिक गर्नु भयो भनेर त भिडियो को अन्त्यमा भन्ने नै छु। सो फाइनली आज को दिनबाट चाहिँ बजारमा किन्नेहरुले चाहिँ जित्ने सम्भावना कति को छ, अथवा भोलि को दिनमा चाहिँ हामीले किन्ने कि बेच्ने, अथवा कुन मोमेन्टमा बजार चाहिँ जान सक्छ हैन, बजारको यो अवस्थामा चाहिँ के गर्ने। अहिलेको चाडपर्वको कारणले गर्दाखेरि चाहिँ पहिलेको पास्टलाई फर्केर हेर्दाखेरि चाहिँ खासै मार्केटले चाहिँ त्यस्तो राम्रो बुम गरेको चाहिँ देखिएको चाहिँ छैन कि अब हामीलाई चाहिँ यो दशैंको मोमेन्टमा केही न केही चाहिँ अहिले किनेर चाहिँ कमाउन सकिन्छ कि सकिँदैन त्यता पनि चर्चा गर्ने नै छु, र प्राइस एक्सनले के भनिरहेको छ र इन्डिकेटर्सले के भनिरहेको छ, अथवा टेक्निकल बाइजले चाहिँ अब बजारमा चाहिँ किन्दाखेरि जितिन्छ कि अथवा बेचेर चाहिँ फेरि बजारमा चाहिँ दशैं पछाडी चाहिँ कारोबार गर्ने मुभमेन्टहरु चाहिँ हेरिन्छ भन्ने कुराहरुमा चाहिँ हामी छलफल गर्ने छौं। र स्पेशली हजुरहरुले चाहिँ जसले चाहिँ युट्युबमा कमेन्ट गर्नु भएको छ तपाईहरुको रिप्लाई पनि म सक्दो रिप्लाई चाहिँ आजको यस भिडियोमा चाहिँ दिने नै छु है त। सो फाइनली मार्केटमा सुरुवातमा चाहिँ बजारले चाहिँ अलिकति न्यूट्रलकै केस गरिराखेको थियो बजारमा, त्यसपछि यति राम्रो पिकअप लियो बजारमा, 1.5 बाट यस्तो राम्रो मुभमेन्ट लिन थालो बजारले चाहिँ हैन, 15, 25, 20 अंकमा त बजार डेफिनेटली सुरुवातबाट एउटा राम्रो बाइङको प्रेसर देखिएको थियो। आज सुरुवातमा हेर्ने भने चाहिँ मेनुफ्याक्चरिङले चाहिँ स्पेशली मेनुफ्याक्चररहरुलाई चाहिँ मान्छेहरु चाहिँ अलिकति एक्टिभ भइरहेको हो कि भन्ने चाहिँ लब प्रश्न क्लियर भएको थियो। त्यसपछि फाइनान्सले सपोर्ट गरेर त बजार त कहाँ उडो हैन, डेफिनेटली मार्केटमा त आज त 44 अंक यानी कि 2500 क्रस गर्छ कि गर्दैन भन्ने आज अलिकति चिन्ता पनि थियो। डेफिनेटली 2500 क्रस गर्यो, हामीले लाइभमा सेलिब्रेसन पनि गरेका थियौं, त्यही कारणले 2500 भन्दा भोलिको दिनमा माथि नै जान्छ भनेपछि पक्कै पनि त्यो लेभलसम्म चाहिँ एउटा सानो स्विङको लागि सर्ट टर्मको लागि कमाउन सकिन्छ कि भन्ने योजना त हामीले सोच्नै पर्छ है। सो अब जाउँ बजारमा टेक्निकल्ली चाहिँ के भनिरहेको छ त बजारमा। सो आजको क्यान्डललाई हेर्ने भने चाहिँ हिजोको बडीलाई चाहिँ आजको बडीले चाहिँ डेफिनेटली जितेको छ तपाईको चाहिँ एउटा स्पेशली एउटा इन्गल्फिङ केस पनि भन्न सकिन्छ, किनकि हिजोको क्यान्डललाई आजको क्यान्डलले चाहिँ लगभग पुरै कभर गरिसकेको छ। र प्लस के बुझ्न सकिन्छ भन्दाखेरि आजको सिम्पल एउटा के भयो भन्दाखेरि ग्रीन क्यान्डल भयो। अब हामीले जहिले पनि के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ ग्रीन क्यान्डल हुनेबित्तिकै किन्ने होइन र अथवा ग्रीन रातो हुनेबित्तिकै बेच्ने होइन भनेर चाहिँ बुझ्नु जरुरी छ। त्यो बुझ्नको लागि चाहिँ भ्यालिड र इनभ्यालिड भन्ने चाहिन्छ के बजारमा, भ्यालिड भएको हो कि इनभ्यालिड भनेर बुझ्नुपर्ने छ। जस्तै भ्यालिड र इनभ्यालिड भनेको चाहिँ रातोले रातोलाई सपोर्ट दिन्छ कि हरियोले हरियोलाई सपोर्ट दिन्छ भन्ने कुरा बुझ्नुपर्छ। जस्तै बजार यहाँबाट माथि गयो रातो बन्यो अनि अर्को दिन के बन्यो, यसले रातो बन्नुको मतलब के हुन्छ बजार झर्छ भन्ने बुझिन्छ, तर अर्को दिन के बन्यो हरियो बन्यो, झर्दैन बन्यो, त्यसो भए यो रातो के भयो हारो। अर्को दिनमा एउटा मात्रै रातो बन्यो के एउटा रातो भन्दाखेरि के बुझ्नु पर्यो बजार झर्छ कि भन्ने बुझिन्थ्यो, अनि यस अर्को दिन के बन्यो हरियो बन्थ्यो कि यसको मतलब झर्दैन भन्ने भयो। फेरि अर्को दिन के भयो हजुरको भन्दाखेरि रातो बन्थ्यो कि हैन रेड बन्यो, अर्को दिन के बन्यो भन्दाखेरि ग्रीन बन्यो, यसले झर्छ भन्छ, रातो बन्नुको मतलब चाहिँ झर्छ भन्ने बुझिन्छ नि त, तर हरियोले झर्दैन भन्थ्यो, त्यसै भन्थ्यो हैन त। यहाँ पनि एउटा रातो बन्यो यसले भन्यो झर्छ भन्यो, अर्कोले भन्छ इनभ्यालिड भयो, रातोले रातोलाई सपोर्ट दियो भने चाहिँ भ्यालिड हुन्छ, याद गर्नुस् है यो कुरा। यहाँ पनि झर्दैन भनौ, यहाँ पनि यसले झर्छ भनौ, अर्को दिन हरियो बन्थ्यो यसले पनि झर्छ भनौ, हरियो बन्थ्यो, यहाँ भयो, तर कहाँ आयो भन्दा यहाँ आयो कि प्रश्न यहाँ आयो हजुरको चाहिँ। यहाँ के भयो भन्दा रेड क्यान्डल दियो कि रेडले रेड बन्थ्यो अर्को, यानि कि रातोले रातोको सपोर्ट गर्यो भनेपछि यसले पनि झर्छ भन्यो, यसले पनि झर्छ भन्यो, अर्को पनि रातो भन्यो झर्छ भन्यो, त्यही भएर चाहिँ के भयो भन्दा भ्यालिड भयो, रातोलाई भ्यालिड भयो हो। त्यसरी ठ्याक्क यसको अपोजिट के भन्छ सर बजार झरिरहेको थियो झर्छ झर्छ भनिरहेको थियो, अचानक एउटा हरियोले के भन्थ्यो म त बढ्छु भन्थ्यो, तर अर्को दिन भन्यो के भन्यो इस बढिस्, किन भन्दाखेरि हरियोले हरियोको सपोर्ट गर्ने भएनन् के, एक्लो पर्यो कि हाम्रो हरियो चाहिँ, यसले बढ्छु भन्यो, यहाँ साथीहरू आउँदै आएन नआएपछि बजार झर्छ भन्यो, यसले पनि अनि धेरै दिनपछि फेरि बजार चाहिँ तल आयो, यसले के भन्यो आज अब चाहिँ म बढ्छु भनेर भन्यो कि, तर अर्को दिन के बन्थ्यो भन्दाखेरि रातो बन्थ्यो कि हजुरको चाहिँ, फेरि प्लान के भयो क्यान्सल बन्थ्यो, फेरि बजार झरेको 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 गर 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 बजार। यहाँ हिजो अस्ति आजभन्दा 2-3 दिन अगाडि चाहिँ फेरि के भन्यो अब चाहिँ म बढ्छु है भनेर भन्यो, तर के भइदियो भन्दाखेरि अर्को दिन अर्कोले के भन्छ बढ्दैन भनेर इनभ्यालिड गर्थ्यो कि। अब यहाँ हामीलाई के गर्नु पर्यो भन्दाखेरि धेरै दिनपछि फेरि आज के बन्थ्यो भन्दाखेरि हरियो बन्थ्यो बजारमा, बढ्छ भन्थ्यो। अब भ्यालिड हुनको लागि के हुनु पर्यो भोलिको दिनमा हरियो बन्यो भने त्यसलाई हामी भ्यालिड भन्छौँ, यसको मतलब हरियोले हरियोलाई सपोर्ट गर्यो भने बजार बुम, तर भोलिको दिनमा रातो बन्यो भने हामी डराउनुपर्छ इनभ्यालिड। त्यही भएर चाहिँ जहिले पनि मार्केटमा चाहिँ भ्यालिड र इनभ्यालिड भन्ने केस चाहिँ छुट्याउन जरुरी छ, त्यही कारणले गर्दाखेरि यो कुरा चाहिँ नोटेड होस् पछिको लागि। सो होपफुल प्राइसको कुरा गर्ने भने चाहिँ आज ग्रीन बन्यो एकदमै राम्रो छ, र भोल्युम खासै राम्रो भएन क्योंकि बजार में बारम्बार याद गर्नुपर्ने हुन्छ। जसरी बजार चाहिँ माथि जान्छ नि यसरी भोलि पनि बढ्नु पर्यो कि हजुरको चाहिँ कारोबार रकम बढेन भने त मजा पनि भएन हैन। त्यसमध्येमा हेर्ने भने कसको प्रेसर छ त्यो ध्यान दिनु जरुरी छ हैन। त्यो एरियामा चाहिँ मान्छेले होल्ड गर्दै फेरि किन्दै गरिरहेको छन् कि अथवा त्यो लेभलमा चाहिँ मान्छेहरूले बेचिरहेको सल्टाइरहेको छन्। यहाँ हेर्नुस्, यहाँ एउटा बजार झरिरहेको छ के भयो भन्दाखेरि भोलि पनि झर्नु र प्राइस पनि झर्नु स्वाभाविक हो। पहिलेको फ्युचरमा सबैमा त्यही त छ। हेर्नुस् इतिहासमै हेर्ने भने प्राइस झर्छ भोलि पनि डेफिनेटली झर्ने हुन्छ। त्यो भनेको चाहिँ एकदमै के हुन्छ भन्दा स्ट्रङ बियरिसमा हाम्रो हेरिन्छ। याद गर्नुस् है भोलि के भइरहेछ। अब आजको दिनमा अथवा भोलिको दिनमा के हुनु पर्यो भन्दाखेरि 7 अर्बको आसपास बजारले चाहिँ क्रस गरेर माथि जान्छ भनेपछि त्यसपछि बजारको चाहिँ के हुन सक्छ भन्दाखेरि प्रोबेबिलिटी एकदमै हाई हुन सक्छ। तर अहिले त्यस्तो चाहिँ देखिँदैन। त्यो पनि एउटा झिनो आशा भनौँ न, एउटा हरियो बन्यो भने झिनो आशा अथवा केही सर्ट टर्मको लागि 2-3 दिन कि आज किन्ने 2-3 दिनपछि थोरै चासोचुसो कमाउन सकिन्छ कि भनेर रिस्क लिने एरिया हो कि भन्ने चाहिँ मुभमेन्ट चाहिँ पक्कै पनि देखाइन्छ अथवा बुलको सुरुवात हो भन्ने कुराहरू पनि यसबाट चाहिँ हामीले थाहा पाउन सकिन्छ है त। अब यहाँ जाउँ। अब हामीले सपोर्ट रेसिस्टेन्ट कुराहरू चाहिँ एकदमै बुझ्न जरुरी छ। जहिले पनि हामीले किन्दाखेरि चाहिँ दुई ठाउँ हेर्नुपर्ने हुन्छ कि त एकदमै डिस्काउन्ट जोनतिर कि त हामी धेरै सस्तोमा हेर्नेछौँ कि त अलिकति तपाईको रिस्क लिएर चाहिँ एन्ट्री गर्नुपर्छ कि भन्ने देखिन्छ। त्यसको लागि चाहिँ के छ भन्दाखेरि यो चार्ट हेर्न सक्नुहुन्छ। डिस्काउन्ट जोन भनेको चाहिँ 2390 अथवा 2400 को आसपासमा है। डिस्काउन्ट जोन भनेको चाहिँ हजुरको त 2390 हैन 2390 को आसपासमा चाहिँ एउटा डिस्काउन्ट जोन हो। 2350 2390 यो एउटा क्राइटेरिया हो के। आजभोलि मान्छेहरूले जोन भनेर हेर्छन् के अथवा एरिया भनौँ न, एउटा डिस्काउन्ट एरिया अथवा रेसिस्टेन्ट जोन रेसिस्टेन्ट सपोर्ट भनेर चाहिँ अथवा तपाईको चाहिँ एउटा जोन हेरिन्छ मान्छेले चाहिँ अहिलेको लेभलमा त्यसरी हेर्ने गरेको छ। एउटा क्राइटेरिया हेर्ने गरेर ट्रेड गरेको हुनाले चाहिँ हामीले यसरी स्पेसली हेर्नुपर्ने हुन्छ। जस्तै अहिले बजारमा रिस्क एन्ट्रीको लागि के छ भन्दाखेरि 2500 क्रस गर्नु भनेको राम्रो हो र 2550 क्रस गरेर बजारले बिट गर्यो भने चाहिँ केही अब बढेका कम्पनीमा त त्यसै पनि रिस्क लिन सकिहाल्यो। जस्तै मेनुफ्याक्चरिङहरूमा रिस्क लिँदाखेरि के हुँदैन, रिस्क लिनुपर्छ। त्यस्तो कम्पनीमा चाहिँ यसो चुस्छ 15% 10% आफ्नो इन्कमको त्यति चाहिँ गर्ने, एउटा ब्याकअपमा 80% 75% 70% राखेर त एन्ट्री गर्नुपर्ने नै हुन्छ। तर भोलिको दिनमा अथवा मलाई धेरै घाटा छ भने चाहिँ 81 अचानक यस्तोमा किन्नु चाहिँ खासै राम्रो चाहिँ हुँदैन। त्यो एउटा क्लियर माइन्डसेटले चाहिँ त्यसरी सोच्न सक्यो होइन। भोलिको दिनमा चाहिँ अलिकति म सेफ खेल्नु मन छ भने 2550 क्रस गरेछ भने अझ राम्रो हुन्छ। 2650 2680सम्म बजार जान सक्छ। 2650सम्म बजार जान सक्नको लागि यो जानु हुन्छ। तर 2650 पुग्नको लागि चाहिँ 2550सँग चाहिँ तोडेर बजार जानु पर्यो। भोलिको दिनमा 2500 को आसपास भन्दा डिग्रिज आइदियो है, 2500 को डिग्रिज भन्दा तल आइदियो भने त कुरै खत्तम नि, यो प्लानिङै क्यान्सल हुन्छ। तर यो प्लानिङ रिस्क एन्ट्री क्यान्सल हुन्छ हैन। भनेपछि डिस्काउन्ट जोन त तपाईको फेरि हामीले मजाले फेरि सस्तोमा किन्न पाइन्छ भनेर त हेर्न सकियो नि त। त्यही आधारले गर्दाखेरि रिस्क एन्ट्री भनेको अलिकति म के बुझ्नु पर्यो, मैले हुन चाहिँ सस्तैमा पाएको छु तर अझै डिस्काउन्ट जोनमा पाउन चाहिँ सक्छु है भनेर चाहिँ त्यो मेन्टालिटी चाहिँ हुनुपर्ने हुन्छ। धेरै साथीहरूको सोच एकदमै गजब लाग्छ के। ट्रेडर्समा मैले भनिराखेको हुन्छु, बारम्बार हजुरलाई भनिराखेको छु, घाटा तपाईँहरूलाई मात्र होइन हामीलाई पनि घाटा हुन्छ के। हामी पनि ट्रेडर्स हो नि, हामी पनि एउटा सानो लगानीकर्ता हो नि त अथवा सानो ट्रेडर्स हो नि त। हामीसँग त्यति पैसा धेरै हुँदैन के। त्यही कारणले हामीले सिम्पल तरिकाले वेले जानुपर्ने हुन्छ। सिम्पल तरिकाले कसरी सोच्नुपर्छ भन्दाखेरि बजार बढ्दाखेरि हामी कमाउँछौँ है। जस्तै कतिले त बजार बढ्दाखेरि कमाउनै सकेका हुँदैनन् भनेपछि योचोटि बजार यदि राम्रो बढ्यो भने नेप्से बढ्यो भने म केही कमाउँछु अथवा राम्रो प्रफिट निकाल्छु भनेर त्यतातिर लाग्ने हो कि। अनि बजार घटेपछि घाटा हुन्छ। याद गर्नुस् है, बजार घटेपछि घाटा हुन्छ तर अरूभन्दा चाहिँ म कम घाटा होस् हैन। त्यो प्रोसेसमा लाग्नु पर्यो। घाटा त हुन्छ तर अरू जतिको धेरै घाटा खादिन अथवा कम घाटामा निस्किने कोसिस गर्छु भनेर बुझ्ने। यानि कि बजार बढ्दा अरूभन्दा राम्रो कमाउँछु अथवा एटलिस्ट म कमाउँछु, मलाई प्रफिट गराउँछु भन्ने त्योतिर लाग्नु पर्यो। घाट्दाखेरि घाटा हुन्छ, कसैलाई चाहिँ यहाँ घाटा हुँदैन भन्ने होइन। त्यो जसले भन्छ त्यो एउटा भनौँ न कि झुट बोले आएको हो कि। घट्दाखेरि घाटा हुन्छ, सबैलाई हुन्छ, मलाई पनि हुन्छ। तर घटेको बेलामा चाहिँ सकेसम्म कम घाटा अथवा 50% बेचेर निस्किने हो कि अथवा स्टप लस हिट गर्ने हो कि त्यो चाहिँ बुझ्न जरुरी छ। त्यही भएर बारम्बार भन्छु हामीले कुनै पनि कम्पनीहरू चाहिँ खडा गर्न सक्दैनौँ अहिलेको लेभलमा। त्यही भएर राम्रो कम्पनी चुज गरेर त्यो कम्पनीहरू कुनै के भन्छन् भन्दाखेरि चाहिँ कम्पनीहरू किन्नुभन्दा पनि होइन अथवा तपाईँले चाहिँ कुनै कम्पनीहरू बनाउनुभन्दा अथवा इस्टाब्लिस गर्नुभन्दा पनि राम्रो कम्पनीहरूमा चाहिँ लगानी गर्नु, आफ्नै सोचेर त्यसलाई एनालाइसिस गरेर सेयर किन्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा त्यो सोचले हामी अगाडि बढ्नुपर्छ। त्यही कारणले गर्दाखेरि घटेको बेलामा चाहिँ धेरै साथीहरू चाहिँ एउटा भनौं न धेरै टेन्सन लिनुहुन्छ, टेन्सन लिनु पर्दैन, घटिरहेको छ। सो होपफुल एउटा मौका दिन सक्छ बजारले, त्यतातिर हेरौँ। र टेक्निकलको कुरा पनि जाउँ। अब सो टेक्निकलले त के भनिरहेछ भन्दाखेरि अहिलेको मुभमेन्ट चाहिँ राम्रै छ, 2500 भन्दा माथि गइदियो भने चाहिँ 2600 सम्म 3000 सम्म जान सक्छ कि भन्ने अनुमान छ। तर भोलिको दिनमा चाहिँ 2500 भन्दा तल आएछ भने हाम्रो प्लानिङ के हुन्छ, पुरै क्यान्सल हुन्छ। सो होपफुल हामी त्यता हेर्ने नै छौँ। यो ट्र्यापको कुरा गर्ने भने चाहिँ हैन, प्राइस एक्सनमा त अझै पनि बाइको मुभमेन्ट देखिएको छैन। अझै पनि बजारले के भन्छ भन्दा अझै पनि बजारमा खासै सुइटेबल चाहिँ छैन है, भर्खर कोसिस चाहिँ गर्न खोजेको हो। बजार बढ्छ भन्ने चाहिँ यहाँ देखाएको छैन, कोसिस चाहिँ गरिरहेको छ। केही सेक्टर वाइजमा चाहिँ राम्रै भएको छ, राम्रै कोसिस गरेको छ। तर बजारको होल ओभरअल सेन्टिमेन्टको हेर्ने भने चाहिँ अझै पनि वेट गर्नुपर्छ कि भन्ने देखिन्छ। जस्तै यहाँ ग्रिन बनेर ट्र्याप 1 बनाएको छ, यहाँ किन्न सकियो ल, कसैले किन्यो, यहाँ फेल भयो, ट्र्याप 1। दोस्रो चोटी एटेम्प गरे, ट्र्याप 2 पारेको छ। अब यहाँ त ग्रिन भएकै छैन नि त, भनेपछि हामी यो मुभमेन्टको पनि वेट गरिरहेको छौँ। सो फेरि हामीलाई ट्र्यापमा पार्छ कि पार्दैन त्यो हेर्न जरुरी छ बजारमा। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो सेन्टिमेन्टको कुरा गर्ने, मैले 1 हरूको टाइम फ्रेममा लगाइदिएको छु। सो बारम्बार अहिलेको यो एरियाबाट इम्प्रुभमेन्ट हुन खोजिरहेको छ बजारमा। पहिले पनि यहाँबाट कोसिस गरेको हो, खासै सकेन, 2540 2550बाट खासै मुभमेन्ट जान सकेन। त्यही आधारले हामीले त्यो लेभलमा हेरिरहेछौँ। बजारले डिक्रिजै छ, पहिलेको लेभलभन्दा चाहिँ बजार धेरै नै झरेकै छ नि त तपाईँको चाहिँ हैन, 20 को हाराहारीमा बजार झरेको देखिन सकिन्छ। त्यो आधारले गर्दाखेरि चाहिँ मार्केटमा अझै पनि झर्न सक्ने प्रोबेबिलिटी चाहिँ देखिन्छ है, त्यो हेरौँ। अनि 1 घण्टाको टाइम फ्रेममा एमएसीडीले पनि राम्रो बाई सिग्नल दिएको छ हैन। अनि 2530 भन्दा मजाले कट हो भने चाहिँ बजारमा एउटा राम्रो, बजारले भोलिको दिनमा राम्रो बिट गर्न सक्छ। 2530 को हाराहारीमा नेप्सी अनि हजुरको कम्पनीहरू, बढ्न नसकेको कम्पनीहरूलाई चुज गर्दा राम्रो कमाउन सकिन्छ कि भन्ने चाहिँ देखिन्छ। इलाइट वेभको कुरा गर्ने मैले हिजोको भिडियोमा पनि गरेछु, वेभ 1 वेभ 3 वेभ 4 वेभ 5 र होल ओभरअल हामीले यो वेभ 4 लाई पनि हामीले काउन्टिङ गरिरहेको छु। यदि तपाईले मेजरलाई हेर्नुहुन्छ भने वेभ 1 वेभ 2 काउन्टिङ गर्न सक्यो, हैन भने वेभ 1 वेभ 2 डाइरेक्टली यो वेभ 5 लाई वेभ 3 र यसलाई चाहिँ जुन भइरहेछ यसलाई वेभ 4 को हामी काउन्टिङ गर्न सकिन्छ। अहिले तत्काल मैले माइनरमा काउन्टिङ गरेर चाहिँ एबीसी काउन्टिङ गरिरहेछु। अनि फेरि यहाँबाट माथि गएछ, स्विङ गएछ, वेभ 1 काउन्ट गर्नुस्, त्यो वेभ 1 अनि वेभ 2 अलिकति तल झर्छ हैन। जस्तै कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ जस्तै यहाँबाट वेभ 1 भयो भने यो वेभ 2 तल आयो भने यो वेभ सी नै काउन्टिङ हुन्छ है। त्यसबाट यहाँबाट थाहा हुन्छ बजार कस्तो मुभमेन्ट लिन्छ भनेर चाहिँ थाहा हुन्छ। यदि वेभ 2 तल आइदियो भने एबीसी, यो एबीसी अझै तल रहेछ हैन, यो सी अझै तल रहेछ भनेर काउन्टिङ गर्नुपर्ने हुन्छ। यसमा चाहिँ एबीसी मोटिभ वेभ अथवा इम्पल्स वेभको हजुरले चाहिँ काउन्टिङ मजा लाउनु पर्ने हुन्छ। सो अब बजारले चाहिँ कतिसम्म माथि जान्छ भन्दाखेरि यो एरियासम्म जान सक्छ। यदि यहाँबाट माथि गइदियो भने पनि यो क्राइटेरिया छ। अब बजारको धेरै टाइम त छैन मलाई जहाँसम्म लाग्छ, त्यो आधारले गर्दाखेरि पनि केही सेक्टर केही स्टकमा किन्यो भने मात्र। तर बजारकै मुभमेन्ट हेरिकन त बजार सस्तोमा आएको छ, म एग्री गर्छु हैन। त्यही पनि अझै सस्तोमा आएछ भने बरु किन्नको लागि यो एरियामा चाहिँ होल्ड गर्नुस् आफ्ना कम्पनीहरू। कुनै कम्पनी होल्डिङमा छन्, कुनै कम्पनीहरू सेलिङका मुभमेन्टमा पनि देखिन्छ। सो विचार गरेर चाहिँ गर्नु होला। सो अर्डर फ्लोको एरियातिरबाट आएर चाहिँ बजार डिक्रिज होला, अझै गएछ भने धेरै आशा त गर्दैनौँ यो एरियामा। लेट्स चेक गरौँ भोलिका क्यान्डलहरू, भोलिका प्राइसहरू, त्यो त लाइभ हेरेपछि मात्रै थाहा हुन्छ। प्राइस एक्सनबाट ठिकै छ, कोसिस राम्रो छ आजको, हेरौँ भोलि कन्टिन्यू गर्छ कि गर्दैन भन्ने प्रश्न रहेको छ। र इन्डिकेटर्समा एमएसीडीमा पनि राम्रो बाइ सिग्नल आएको छैन अझै पनि, त्यही भएर चाहिँ हामी अझै वेट गरिरहेको छौँ। एमएसीडीमा पनि छ हैन, स्टक्सले त अझै पनि राम्रो मुभमेन्ट लिन खोजिरहेको छ। स्टक्स आरएसआईबाट पनि एकदमै गजब छ। आरएसआईबाट त के भन्ने, एकदमै राम्रो छ। आरएसआई 30 मा आएछ भने त मज्जाले किन्छु भनेर हिजोको भिडियोमा पनि भनिरहेको थिएँ हैन। 830 भन्दा तल आएछ भने हामी त उठाउने हो भनेर भनिरहेको थियौँ। तर आज यहीँबाट राम्रो प्रोसेस गरेको छ हैन। बोलिन्जर ब्यान्डको पनि अब यो अलिकति डेन्जर छ कि, मलाई डर लागेको भनेको चाहिँ बोलिन्जरको मिड ब्यान्ड एकदमै खतरनाक हुन्छ। यदि मिड ब्यान्ड भन्दा माथि गयो भने बुम हुन्छ कि प्राय, तर यसले चाहिँ एकदमै घातक रोल काम गर्छ। जस्तै यहाँबाट पनि उठाउन खोज्यो नि, हेर्नुस् त 2850बाट सकेन भनेपछि सकेन है। बजारले मैले भनिरहेको थिएँ त्यतिखेर, बजारले म चाहिँ प्राय आफ्नो धेरै लगानीहरू जस्तै यो एरियामा भन्दा 20% भन्दा म चाहिँ धेरै लगानी गर्न सक्दिनँ। जब मिड ब्यान्ड क्रस गर्छ नि, अनि त्यसपछि म बरु 70 75 80% हेरेर चाहिँ एन्ट्री गर्नको लागि सुइटेबल दिन्छु। त्यही भएर बोलिन्जर ब्यान्ड एकदमै खतरनाक छ। तर हरेक चीजको इन्डिकेटर्सको पनि आफ्नो टाइमिङ हुन्छ कि, जस्तै कुन बेलामा कुन इन्डिकेटर हेर्नुपर्छ भने त्यो नलेज चाहिँ हुनुपर्छ जस्तो लाग्छ। इन्डिकेटर्सको यो लेभलमा लभ युज गर्दा राम्रो होला कि जस्तो देखिन्छ। 2622 सम्मको रेसिस्टेन्स छ। सो अलर्ट गराउन चाहे हजुरहरूले जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, र 2695 सम्म पनि भन्छ सुपर ट्रेन्डले। सो सुपर ट्रेन्ड पनि एकदमै खतरनाक इन्डिकेटर हो, यसलाई पनि हेरौँ। अब अहिले तत्कालीन चाहिँ मैले के भन्नुपर्छ जस्तो लाग्दैन हजुरलाई, एकदमै राम्रो मेनुफ्याक्चरिङ हिजो पनि भनेकै हो, आज पनि भनेको छु। हिजो पनि मेनुफ्याक्चरिङमा शिवमहरू अलर्ट गराइदिएकै हो। सो होपफुल इन्जोय गर्नुस्। माइक्रो अरू लेभलमा पनि हामी हेर्न सकिन्छ। फाइनेन्स अलिकति मलाई चाहिँ प्राय मन परिराख्ने फाइनेन्सै छ हैन, फाइनेन्समा प्राय मन परिरहेको स्टकहरू पनि छन्। सो होपफुल फाइनेन्सले पनि राम्रो गर्छ, डेभलपमेन्टले पनि राम्रो कोसिस गर्नेछ। जुन बढ्न नसकेको डेभलपमेन्ट त हो नि, बढ्न नसकेको कम्पनी र चासोचुसा किन्दैमा पनि केही फरक चाहिँ नपर्ला कि भन्ने चाहिँ देखिन्छ। सो होपफुल हाम्रो पनि व्हाट्सएप ग्रुपमा अहिले दसैँ अफर चलिरहेको छ, त्यही भएर मौकाको फाइदा उठाउनुहोस्। हजुरहरूलाई बाई सेल सिग्नल अलिक गाह्रो होला, हजुर आफै अहिले तत्कालीन चाहिँ कसैसँग कोलाबरेट गरेर चाहिँ किनबेच गर्नुभएको छैन, गाह्रो हुनसक्छ। तपाईँलाई केही नलेजहरूमा थोरै थोरै नआउन सक्ला हैन, एउटा फ्रेन्डको एउटा साथी जस्तै हामीले चाहिँ हामी मिलेर चाहिँ कारोबार गर्न सकिन्छ अथवा मेनुपुलेट गर्न खोज्ने होइन। हाम्रो ग्रुप भनेको सिम्पल मार्केट बढ्न खोज्छ, एउटा नेचर जस्तै मार्केट बढ्न खोज्छ भने हामी पनि किन्छौँ हैन। मार्केटलाई घटाउने बढाउने हुँदैन, त्यही कारणले गर्दाखेरि केही नलेज दिन सक्छौँ, किनबेच भनेर चाहिँ हुँदैन। त्यही पनि हजुरहरूलाई चाहिँ केही न केही सहयोग हुन सक्छ। मलाई यो कम्पनी किन्न मन लाग्यो है, के छ त हैन, त्यसमा हेरेर दुईजनाले एउटा फ्रेन्डशिप जस्तै ट्रेड गर्न सकिन्छ। हजुरहरूलाई केही न केही चाहिँ मद्दत यदि आउँदैन, हजुरहरूलाई गाह्रो भइरहेको छ भने चाहिँ हाम्रो व्हाट्सएप ग्रुपमा हजुरले एसएमएस गर्न सक्नुहुन्छ 9816029897 मा। यसमा कन्ट्याक्ट गर्नुहोस्। दसैँ अफर चलिरहेको छ, मौकाको फाइदा उठाउनुहोस्। बजार घटिरहेको छ ला, घाटा भइरहेछ, तर यसबाट पछिको दिनमा महँगो हुनसक्छ। चार्जेसहरू पनि अहिले एकदमै सस्तो चार्ज छ। सो आउनुहोस्, जोइन हुनुहोस् भन्न चाहन्छु। अब अहिले तत्कालीन त के छ भन्दाखेरि केही स्टकहरू चाहिँ केहीले चाहिँ बिट गरेर उठाएका पनि छन् हैन। सो त्यही कारणले गर्दाखेरि चाहिँ अझै राम्रो प्रोसेस गर्ला कि भन्ने देखिन्छ। बजारमा चाहिँ केहीले चाहिँ एकदमै बेचेका पनि छन्। यो लेभलमा धेरैले लबलब आजको दिनमा कुरा गर्ने भने चाहिँ बेचेकै लबलब देखिन्छ। किन्नेहरू प्राय कमै मात्रामा, केही सीमितमा मात्रै देखिएको छ। सो हैन, त्यो आधारले गर्दाखेरि पनि अहिलेको मुभमेन्टमा अब मेनुले नै हो अहिलेसम्म चाहिँ बजारलाई बिट गरिरहेको भन्ने चाहिँ मेनुको देखिन्छ। मलाई पनि एकदमै मेनु सेक्टरहरूले चाहिँ केही गर्ला कि इन्भेस्टमेन्ट हाइड्रोहरूबाट त ठुलै आशा चाहिँ राखिरहेछ। अहिले तत्कालीन चाहिँ सोचे जस्तो गइरहेको छैन। अब अहिले सबैभन्दा मेनली चाहिँ मान्छेहरूले किनेको सेक्टरहरू चाहिँ मेनुफ्याक्चरिङ हो हैन, मेनुफ्याक्चरिङ किनिरहेको छन्। सो त्यही कारणले गर्दाखेरि अनि बेचेका भनेको नो लाइफहरू, अब अरूले बेच्छन् हामी उठाउँला नि, के छ र भन्ने त्यो कन्सेप्ट पनि छ हैन। केही सेक्टरहरूले केही ब्रोकर वाइजले उठाएका पनि छन् केही फेजमा प्राय, तर मेनुलाई चाहिँ प्रायको सबैको टपमै देख्न सकिन्छ हैन। मेनुहरूलाई चाहिँ प्रायले सबै सेक्टरहरू के सबै स्टक यहाँ न मेनुहरूमा चाहिँ प्राय आइरहेछ। फर्स्ट सेकेन्डको थर्डको लेभलमा चाहिँ मेनु आइरहेछ। सो हजुरहरूले पनि मेनुमा चाहिँ अलिकति विचार गर्नुभयो भने केही न केही फेज हुन्छ। अब अरू मैले के भन्नुपर्छ जस्तो लाग्दैन। ओभरअल धेरै सेक्टरहरूले केही कम्पनीहरू उठाएका पनि छन्। सो होपफुल बजारमा आजको दिन किन्ने कि बेच्ने भन्दाखेरि आजको दिन चाहिँ नबेचेको भए हुन्थ्यो कि भन्ने चाहिँ मेरो धारणा। सो आज जसले बेच्नु भएन कङ्ग्राचुलेसन, जसले आज किन्नुभयो ठिकै छ, रिक्स छ, मुभमेन्ट छ, गजब छ। जसले आज बेच्नुभयो, अब आज भर्सक बेच्नेहरूले त अब भोलिको दिन हेरेर ध्यान दिनु होला, अथवा मैले ला आज चाहिँ नबेच्नुपर्ने थियो, यहाँबाट चाहिँ बजार उठ्ने रहेछ, बेकारमा बेचेर मलाई चाहिँ घातक हुने भयो भन्ने चाहिँ गिल्टी फिल नहोस्। कहिलेकाहीँ मिस्टेक हुन्छ, हामीले किन्ने पर्ने ठाउँमा बेचिदिन्छौँ, त्यस्तो हामीबाट पनि हुन्छ। त्यसको लागि चाहिँ हजुरले चाहिँ बुझ्नु पऱ्यो, मार्केटमा हेर्नु पऱ्यो, ला मैले त यहाँ किन्नुपर्ने रहेछ भनेपछि त्यो पैसा, बेचेको पैसा चाहिँ कोलेट्रोलमा लोड गर्न लाउने, अनि फेरि हामीले चाहिँ फेरि एन्ट्री गर्न चाहिँ गर्नुपर्ने हुन्छ है। ल, जसले चाहिँ कमेन्ट गर्नुभएको थियो हिजोको भिडियोमा, आज म यस भिडियोमा रिप्लाई दिने छु। सो कमेन्ट अझै पनि गर्दै गर्नु होला हजुरहरूले, जसले चाहिँ कमेन्ट गर्नुभएको छैन। अब के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ अब BFC 600 मा छ, 100 किता थप फन्ड यति छ, अबको मुभ गर्दा हुन्छ भन्दै छ। BFC मसँग पनि छ, मैले भनिरहेको छु, धेरै पनि छैन मसँग चाहिँ, मैले डबल 500 किता जति मात्रै छ हैन। अब BFC अहिले वेटै गर्नुपर्ने जस्तो लाग्छ, एकदमै राम्रो भएको छ। मलाई BFC त मनपर्ने कम्पनी हो। सो होपफुल हैन। सो नेप्सेमा अब स्टक खातामा आउँदै स्टप लस हिट गर्छ, त्यसको उपाय के छ भन्दै हुन्छ। त्यसको उपाय चाहिँ अब हामीलाई पछिको दिनमा अब हामीले नै केही सिस्टममा गएर माथि गएर हामीले नै केही गऱ्यौँ भने मात्र हो, नत्र अहिले तत्कालीन चाहिँ त्यस्तो मुभमेन्ट चाहिँ छैन। सर्वप्रथम के गर्ने हो, सर्वप्रथम त हजुर सौरभ सर हजुरले राख्नु नि भन्ने सजेस्ट दिन्छु। एकदमै राम्रो मुभमेन्ट छ, हिजो अस्तिबाट सबैभन्दा धेरै झरेको स्टकमा सर्वप्रथम पनि पर्छ। सो वेट गर्नु भन्छु। ओडिलटमा छ कि त भन्दै हुन्छ, अघि मैले तपाईँलाई लाइभमा भनेको हो नि, के गर्नु अब भनेको प्राइसमा दिनु भएन, ठिकै छ भोलि हेर्नुपर्ने, मतलब युनिट करेक्सन भन्दै हुन्छ। मलाई चाहिँ करेक्सन चाहिँ अझै आइदिए चाहिँ अझै सस्तोमा पाइन्छ, मैले भनिरहेको छु। करेक्सन जहिले पनि हामीले कन्सेप्ट के गर्नुपर्छ भन्दाखेरि झरेको बेलामा चाहिँ एउटा लेभलमा किन्छु भनेर बस्ने के, अथवा डिस्काउन्ट जोनमा, कुनै पनि हामीले डिस्काउन्ट जोनमा चाहिँ पाउँछौँ कि अथवा धेरै अफरहरू लिएको बेलामा डिस्काउन्ट जोनमा चाहिँ किन्छु कि भनेर वेट गर्ने। यदि आएनछ भने अलिकति एउटा माथिको हाइपमा चाहिँ किन्नको लागि योजना चाहिँ बनाउनु पर्ने हुन्छ है। सो सपोर्ट 2300 भन्दै हुनुहुन्छ, हेर्नु पर्ने हुन्छ अब के हुन्छ सपोर्ट त 2300 को आसपासमा हजुरले हेर्नुभयो टेक्निकल को भ्यू पोइन्टबाट तर आज बजारले त 2500 क्रस गरेको छ। अझै पनि बजारले चाहिँ राम्रो मुभमेन्ट गरेछ भने हैन बजारले अझै राम्रो मुभमेन्ट गरेछ भने विचार गर्नुपर्ने हुन्छ है। सन्देश लिम्बू सर नेप्से 2200 मुनि हुँदाको रेटमा स्टकहरु प्राइसहरु आइसक्यो भन्दै हुन्छ। हो हजुर आइसक्यो मजाको राखेको छ। महिनामा एउटा भिडियो बनाउनु पर्ने डाइले नभए छोड्दिनु हो पर्यो एनालाइज गर्नु भन्दै हुनुहुन्छ। अघि म कामले गर्दाखेरि चाहिँ बाहिर थिए त्यो आधारले गर्दाखेरि पनि अलिकति गाह्रो भएको थियो। सो एचएल बीएसएल के गर्ने होला भन्दै हुनुहुन्छ। यो त बेच्नु परेर निस्किनु पर्ने थियो। अब बजार झरेको झरेको छ एउटा उठेको मुभमेन्ट गर्नुस्। अब 1000 सम्म पुगेछ भने यो कम्पनीलाई विशेष गरी ध्यान दिनुपर्छ। अब 2200 अघि उठ्दैन गुरु अब 2000 खेल्छ भन्दै हुनुहुन्छ। एनडब्ल्युसीएल र सर्वोत्तमले डुबायो भन्दै हुन्छ। आज सर्वोत्तमले राम्रो गर्यो नि, त्यही भएर हरेक चीजहरु वेट गर्नुस्, धेरै गर्नुस् भन्दै देखिन्छ। कमेन्टहरु त बाफले बाफले के साह्रो कमेन्ट एकअर्कामा भइरहेको छ। ग्रुपमा जोइन हुनु भनेको केही थाहा भएन भन्दै हुन्छ। अघि नम्बर दिएको छु नि मैले हजुरहरूलाई, त्यो नम्बरमा यो नम्बरमा कन्ट्याक्ट गर्नु न व्हाट्सएपमा। यो नम्बर मेरो सेभ गर्नुहोस्, पछिका दिनमा काम लाग्न सक्छु हैन। ट्रेडर्स भएपछि केही न केही चाहिँ हजुरलाई थाहा नभएको कुराहरू क्वेसन सोध्नु पर्यो भने यसमा सोध्न सक्नुहुन्छ। यो व्हाट्सएपमा कहिलेकाहीँ के आउँदैन कहिलेकाहीँ के नहोला, त्यही भएर यो नम्बर चाहिँ हजुरहरूले सेभ गरिराख्नुहोस्। एउटा सेयर रकेट भनेर सेभ गर्नुहोस् अनि व्हाट्सएपमा हाई हेलो गर्नु न, त्यहाँ रिप्लाई दिइहाल्नुहुन्छ है। भोलिबाट 120 200 को पोइन्टले अब मार्केट अप हुन्छ, अब के नकिन्ने भन्दै हुनुहुन्छ। एकदमै राम्रो छेत्री सरले भनिसक्नुभयो बजार बुम बुम। सो कृष्ण नेपालजी यूएलएससी भन्दै हुनुहुन्छ। हजुरको चाहिँ यूएलएससी को कुरा गर्दाखेरि यूएलएससी नराम्रो छैन, बजारमा एकदमै राम्रो छ। अलिकति सस्तोमा पाइन्छ कि भनेर हेर्न त सकिन्छ नि त। 330 सम्म आएछ भने बजारमा बिट गर्नुपर्छ कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। अर्थमन्त्रीले डुबायो भन्दै हुन्छ। अब अर्थमन्त्रीलाई त कहाँ हामीले हैन, दिनेश खड्का सरलाई अब अर्थमन्त्रीले त अब सपोर्ट गरिरहेका छन्, हामीले पनि सपोर्ट गरिरहेका छौँ बजारमा हैन। सो एनएफएल को बाई गर्दा होल्ड गर्ला, म होल्ड गर्नु भन्छु, पीएफएल जस्तो लाग्छ मलाई। सो राहुल गुप्ता सर पीपीसीएल भन्दै हुनुहुन्छ। हजुरको चाहिँ पीपीसीएल त धेरै तल झरिरहेको छ। सो 200 को आसपासमा 200 को आसपासमा चाहिँ जानले हेर्नुपर्छ। 200 मुनि झर्ला जस्तो छ बजार त भन्दै हुन्छ। घटेको बेलामा तल झर्छ भन्ने स्वाभाविक हो, बढेको बेलामा बढ्छ भन्ने देखिन्छ तपाईको चाहिँ। त्यो आधारले गर्दाखेरि 10 को लेभलमा होपफुल छ, धेरै पनि छैन बजारमा। सो डोन्ट वरी, वेट गर्नुस् भन्ने सजेसन चाहिँ म दिन चाहन्छु हजुरलाई। एमकेजेसी बाई गर्दा होला त भन्दै हुन्छ। एमकेजेसीमा मैले पहिलेबाट हेरिरहेको सबैभन्दा सस्तोको लेभलमा एमकेजेसी पनि छ। सो 400 भन्दा तल अलिकति हामीले चाहिँ भर्सक फोकस गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ है। सर म्युजिक एमकेएचएल को भन्दै हुनुहुन्छ। एमकेएचएल को कुरा गर्दाखेरि चाहिँ हजुरको चाहिँ एमकेएचएल पनि कति भन्ने, अब टेक्निकलको हिसाबले त 400 मा किन भन्छ है, त्यही भएर चाहिँ जनरली हेरेर हतार नगर्नु है। यो खालको कम्पनीहरुमा चाहिँ राम्रै छ। एचएचएल को कुरा गर्ने भने एचएचएल पनि 400 को आसपासमा भन्छ। केही कम्पनी झरेछ अनि बिट गरौँ, यही मुभमेन्टमा हेर्ने भने चाहिँ अब 460 भन्दा माथि गयो भने 500 को एउटा टार्गेट सेट गरेर चाहिँ हेर्न सकिन्छ। एनएसएसया म चाहिँ होल्डले भन्न सजेसन दिन्छु। अपोजिट ड्युरेसन चल्न स्टकको बेला भ्यालु कस्तो हुन्छ भन्दै हुन्छ। अब अलिक हेर्ने भने चाहिँ बजारको मुभमेन्ट हेर्ने भने चाहिँ बजारको बेटामा हेर्ने भने चाहिँ अब कुनको मुभमेन्ट हुन्छ के त्यसको अलिकति पहिले नै भन्नुपर्ने हुन्छ। अल्फा र मैले बेटाको यो अर्कैको क्वेसन रहेछ, त्यही भएर 2 दिनको कमेन्ट त हिजोको कमेन्टहरू त सकिएको रहेछ। बेटाको फेजमा चाहिँ अब तपाईँको माइनस नेगेटिभ छ भने सेम त्यसको अपोजिटको फेज हुन्छ। नेगेटिभमा पोजिटिभ छ भने त मार्केटको एउटा मुभमेन्टले हेरेर चाहिँ हुन्छ। नेप्सेको बेटाको फेजको कुरा गर्ने हो भने चाहिँ है। सो बेटा, त्यही भएर हामी ट्रेडर्सहरूले चाहिँ स्पेसली बेटालाई नै, बेटा भ्यालुलाई नै हामीले ध्यान दिन्छौँ हैन। जस्तै नेप्सेको बेटा 1 भ्यालु भयो भने अरूको कुन पनि 1.4 फेज भयो भने त्यसको मुभमेन्टको ठ्याक्क अपोजिट केस गर्ने त हो है। त्यही भएर त्यतातिर ध्यान दिँदै गर्नु होला। मैले त्यो भिडियोमा सायद भन्दै छु जस्तो लाग्छ। ठिकै छ, आजको अलिकति कुरा गर्ने हो भने आजको मार्केटमा कुरा गर्ने भने मेनुहरूले एकदमै राम्रो गरिरहेको छन्। मैले हिजो पनि भनिरहेको थिएँ हैन, त्यही भएर चाहिँ आज कन्टिन्यू गर्छ कि भन्ने छ कि छैन त्यो हेर्न बाँकी हुन्छ। सो भोलिको दिन 2500 भन्दा माथि गइदिएछ भने थोरै एकचोटी थोरै भए पनि च्यास्सा चुस्सा किन्ने कि भन्ने योजना चाहिँ बनाइरहेको छौँ हामीले पनि। सो के गर्ने कसो गर्ने, भोलिको दिनमा हामी अगाडि बढ्ने हो कि नबढ्ने, कस्तो तरिकाले किन्ने, कस्तो कम्पनीहरू उठाउने, त्यो त्यतातिर पनि हामी जाने नै छौँ। त्यसको लागि हजुरहरूले पनि आउन सक्नुहुन्छ, जोइन हुन सक्नुहुन्छ। यो स्क्रिनमा मेरो नम्बर देखिरहेको छ। सो थ्याङ्क यू सो मच। यो भिडियो एकदमै लामो भयो होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।